नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कृषि उत्पादनको प्रचुर सम्भावना भए पनि नेपाल परनिर्भरताको कहाली लाग्दो अवस्थामा भारतीय उत्पादनले नेपालका बजारमा जमाइरहेको आधिपत्य तोड्नै पर्ने विश्लेषण। सभामुख सापकोटाले राजनीतिलाई कुबाटोमा हिँडाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन आयोग समेत संविधान र कानुनको राजमार्गमा हिँड्न छाडेको ठहर। क्रियाशील सदस्यता विवादको टुङ्गो लागेसँगै काङ्ग्रेसमा महाधिवेशनको चहल पहल सुरु। उम्मेदवारी घोषणाको क्रम जारी। नेतृत्व र युवा पुस्ताको उदय हुन सक्ने आकलन। दार्चुलाका जयसिंह धामीको घटनाका लागि गठित छानबिन समितिले बुझायो प्रतिवेदन। भारतीय सीमा सुरक्षा बल एसएससीको संलग्नता रहेको उल्लेख। बागमती प्रदेश सभामा 12 जना सांसदद्वारा नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको दावी। अमेरिकी सेना फिर्ता भएसँगै अफगानिस्तान स्वतन्त्र र सार्वभौम मुलुक भएको तालिबानको दावी। अमेरिकी सेना फिर्ता हुनु ऐतिहासिक क्षण भएको तालिबान प्रवक्ता मुजाहिदको भनाई। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटको उपाधि विजेताले 50 लाख पुरस्कार पाउने। उपविजेताका लागि 15 लाख रुपैयाँको व्यवस्था। अब समाचार विस्तारमा। नेपालमा कृषि उत्पादनको प्रचुर सम्भावना भएर पनि देश परनिर्भर अवस्थामा छ। खास गरी भारतीय उत्पादनले नेपालको सबैजसो बजार जकडिएका छन्। किसानहरूले उत्पादन गरेको वस्तुको मूल्य नपाउँदा भारत र चीनको उत्पादन दूरदराजसम्म सहजै पुगिरहेको छ। देशको उर्वर भूमि बाँझो बनाएर कहिलेसम्म विदेशी उत्पादनमा रमाउने त अब सोच्ने बेला भएको छ। नुन र पेट्रोलियम पदार्थ बाहेक अरू उत्पादन नेपालमै गर्न सकिन्छ, तर सरकार किन भारतीय उत्पादनको भरमा छ त? धेरैलाई लाग्छ कि नेपालले भारतको चित्त बुझाउने गरी काम गर्न सकेन भने नेपालमाथि नाकाबन्दी लगाउँछ भनेर। तर वास्तविकता धेरै फरक छ। नेपालले प्राकृतिक रूपमै विकासका प्रचुर सम्भावना बोकेको छ। नेपालमा नभएको नुन र पेट्रोलियम पदार्थ हो। यद्यपि खनिजजन्य खानीहरू प्रशस्त मात्रामा भएको पुष्टि भइसकेको छ। त्यसको प्रवर्धन गर्न नसक्नु दुःखद पक्ष हो। यही कुरालाई मध्यनजर गरेर तत्कालीन राजा महेन्द्रको पालामा तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले भारतको अनुकूलमा काम भएन भने नेपालमाथि नाकाबन्दी लगाउन सक्ने भनेकी थिइन्। तर त्यसबेला राजा महेन्द्रले सहजै नाकाबन्दी स्वीकार गर्ने आशयको जवाफ दिएपछि इन्दिरा गान्धी हच्किएकी थिइन्। गान्धीलाई असजिलो महसुस पनि भएको थियो। त्यस यता भारतले नेपालमाथि पटक पटक नाकाबन्दी पनि लगाएको छ। तर नेपाललाई उसले जुन तहमा दुःख दिने उद्देश्य राखेको छ त्यस अनुसारको दुःख नेपालले पाएको छैन। पेट्रोलियम पदार्थको अभाव भयो। भारतले नाकाबन्दी लगाउँदा मरिचमानले हवाई जहाजबाट समेत इन्धन ल्याएको उदाहरण छ। तपाईँ हामीले नजिकबाट देखेको 2072 सालको पछिल्लो नाकाबन्दीमा पनि खास असर परेन। त्यसको प्रमुख कारण हो नेपालभित्र भएको उत्पादनको सम्भावना। नेपाल सरकारले मुलुकभित्रको सम्भावना पहिचान गरी कृषि उत्पादनमा जोड दिने हो भने नेपालले कसैको आश गर्नुपर्ने अवस्था छैन। तर विडम्बना भन्नुपर्छ, हाम्रो देशमा कृषिको जुन सम्भावना छ त्यसरी कृषि क्षेत्रले सार्थकता पाउन सकेको छैन। अहिले पनि दुईवटै छिमेकी चीन र भारतबाट आयातित सामग्रीले देश चलिहाल्छ भन्ने मानसिकता पालेकाहरूबाट देश र जनता शासित भइरहेका छन्। अनि यी दुई देशको उत्पादनले नै नेपाली बजार जकडिएको छ। स्वदेशका बजारहरूमा नेपाली उत्पादनका लागि ठाउँ छैन। यो नै यो देशको दुर्भाग्य हो। घरेलु उद्योगबाट हुने उत्पादनले बजार पाउन सकिरहेको छैन। सरकारले स्वदेशी उत्पादनको संरक्षण गर्न सकेको छैन, जसका कारण देशको कुनै पनि क्षेत्र आत्मनिर्भर हुन सकेको छैन। उदाहरणका लागि नेपालको कुनै कुखुरा फारममा फ्लू देखियो भने हचुवाको भरमा सो जिल्लाभरिका कुखुरा नै नष्ट गरिन्छ। यस्ता हरकतले किसान र कृषि उद्योग सञ्चालन गर्नेहरू हतोत्साहित हुने गरेका छन्। त्यसको उचित परीक्षण
परीक्षण गरिँदैन। जबकि भारतमा कुखुरामा फ्लू देखियो भने त्यस क्षेत्रका कुखुरा हतार हतार नेपाल भित्र्याउने कोसिस गरिन्छ। सरकारले त्यसको परीक्षण गर्दैन। यो पद्धति नै नेपालका लागि अभिशाप बनिरहेको छ। किसानहरूले जोखिम नै जोखिम मोलेर कृषि व्यवसाय गरिरहेका छन्। उनीहरूको सबैभन्दा ठूलो चिन्ता उत्पादित सामग्रीले उचित मूल्य र बजार पाउँछ कि पाउँदैन भन्ने हुन्छ। अहिले पुनः लकडाउन हुने चिन्ताले जुम्लाका स्याउ किसानले हतार हतार काँचो स्याउ बेचिरहेका छन्। यदि सरकारले उत्पादित स्याउको मूल्य र बजार ग्यारेन्टी गरिदिएको भए किसानहरूले यसरी हतारिनु पर्दैनथ्यो। देशमा यस्तो अवस्थाको अन्त्य नभएकै कारण आज नेपालीहरू विश्व श्रम बजारमा सस्तो कामदारका रूपमा काम गर्न बाध्य छन्। देशले आत्मनिर्भरताको बाटो रोजेको बेला सरकारले विदेशी आयातमाथि अनुगमन गर्न जरुरी छ। किसानलाई खुद्रे प्याकेज र अनुदान भन्दा गरिखाने वातावरण मिलाइदिनु पर्छ। बाँकी काम कृषि उद्यमी र व्यवसायी आफैले गर्छन्। जबसम्म भारतीय र चिनिया सामान देशभित्र अनियन्त्रित रूपमा आयातित गरिन्छ तबसम्म देशभित्रका कुनै पनि उद्योग व्यवसाय फस्टाउन सक्दैनन्। निर्वाध रूपमा भइरहेको विदेशी आयात र त्यसबारे हेरफेर गर्न नसक्ने हाम्रा नेताहरूको प्रवृत्ति हेर्दा देश पूर्ण रूपमा सार्वभौम हो कि होइन भनेर प्रश्न गर्ने बेला भएको छ। किनकि आफ्नो देशभित्रको उत्पादन बेच्छु, तिम्रो यो सामग्री नेपाल नल्याऊ भनेर भन्न नसक्ने अवस्थामा नेताहरू किन छन्? प्रश्न अनुत्तरित छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले राजनीतिलाई कुबाटोमा हिँडाउन खोजेको आरोप लगाउनु भएको छ। नेकपा एमाले झापा काठमाडौँ सम्पर्क समितिले मंगलबार काठमाडौँमा आयोजना गरेको छलफल तथा भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सभामुख सापकोटा राजनीतिको राजमार्गबाट नहिँडी कान्ला र भिडबाट हिँडेको बताउनु भएको हो। उहाँले निर्वाचन आयोग पनि संविधान र कानूनको राजमार्गमा हिँड्न छाडेको बताउनुभयो। उहाँले अदालतमा बसेपछि जे पनि गर्न सकिने जस्तो भइरहेको पनि उल्लेख गर्नुभयो। राज्यका अङ्गहरू, निकायहरू, महत्त्वपूर्ण ठाउँहरूले बाटो छोडेर, गाडी जब बाटो छोडेर भिरतिर हाम फाल्न थाल्छ, एकछिन त ड्राइभरले भन्छ त्यो तल नठोकिन्जेलसम्म भन्न सक्छ, मैले त अरू त बाटा मात्रै कुदाउँथेँ, मैले त भेर उडाइदिएँ। खसेपछि ठोकिएपछि थाहा हुन्छ। राजमार्गबाट सभामुख हिँड्न मान्दैन, बाटाबाट हिँड्न मान्दैन, कान्ला भिर खोज्छ। निर्वाचन आयोग संविधानको कानुनको राजमार्ग छ, त्यो राजमार्ग छोडेर भित्तातिर ठोक्किन जान्छ। सम्मानित अदालतको कुरै नगरौँ, त्यहाँ बसेपछि त जे गर्दा पनि हुन्छ। अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धनले अलोकतान्त्रिक अभ्यास गरिरहेको भन्दै आगामी चुनावमा वर्तमान सत्तारूढ गठबन्धन भत्किने बताउनुभयो। अलोकतान्त्रिक जस्तो अभ्यास भइरहेको छ, त्यो चिन्ताको विषय हो। अहिले सरकारमा को रह्यो, को रहेन, को गयो, जालझेल षड्यन्त्र गरेर टिकटम गरेर स्वार्थहरूका पोकाहरू एक ठाउँ भेला भएर उद्देश्य नभएका मान्छेहरूको झुन्ड गयो होला सरकारमा, यो चिन्ताको विषय होइन। त्यो गठजोड यताउता त त्यो त के हुन्छ र? चुनावमा गएर के को गठजोड? चुनावमा गएर सब ठिकठाक भइहाल्छ। उहाँले खेल क्षेत्रलाई महत्त्व दिनुपर्ने तथा प्रोत्साहन गर्नुपर्ने पनि बताउनुभयो। खेलले मानिसलाई चुस्त दुरुस्त, सक्षम र अनुशासित बनाउने पनि उहाँले उल्लेख गर्नुभयो। अनुशासित भएर खेल्न सके सफलता प्राप्त गर्न सकिने भन्दै अध्यक्ष ओलीले खेलाडीहरूलाई अनुशासित भएर खेल्न सुझाव दिनुभयो। तत्कालीन नेकपा एमालेका माधव नेपाल सहित 14 जना सांसदलाई निष्कासन गर्न पार्टीको पत्राचार विरुद्ध सभामुख अग्निप्रसाद सापकोटाले कारबाही गर्न नपर्ने निर्णय गरेपछि एमाले आपत्ति जनाउँदै आएको छ। यसअघि माओवादीले निष्कासन गरेका सांसदहरूको पद रिक्त भएको सूचना केही दिनभित्रै सुनाएका सभामुखले एमालेले हटाएका सांसदहरूको पद रिक्त नगर्नुले सभामुखको भूमिका निष्पक्ष नभएको भन्दै एमालेले देशव्यापी रूपमा विरोध गर्ने निर्णय गरेको छ।
गत भदौ 1 गते पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 14 जना सांसदलाई पार्टीबाट निष्कासन गरिएकोले पदमुक्त गर्न संसद सचिवालयमा पत्र पठाइएको थियो। जवाफमा सभामुख सापकोटाले निकै ढिला गरी नेपाल सहित 14 सांसद मिलेर अर्को दल गठन भएको र नयाँ दलसम्म समावेश भइसकेका कारण कारबाही गरिरहनु नपर्ने निर्णय गरेपछि एमाले आक्रोशित भएको छ। यसअघि माओवादीले निष्कासन गरेका सांसदहरूको पद रिक्त भएको सूचना केही दिनभित्रै सुनाएका सभामुख यस मामिलामा निष्पक्ष नभएको भन्दै एमाले आपत्ति जनाउँदै आएको छ। संसदमा त अब अहिलेसम्मका सरकारका जुन रवैयाहरू छन्, तरिकाहरू छन्, सभामुखको तरिका तपाईँहरूले हेरिरहनु भएको छ। उहाँ चाहिँ कुनै सभामुखको हैसियतले पेश हुनुभएको छैन, एउटा राजनीतिक पार्टीको कार्यकर्ता, माओवादी केन्द्रको कार्यकर्ताको हिसाबले उहाँ पेश भइरहनु भएको छ। नियम, कानुन, संविधान यी सबलाई च्याचुत पारेर चाहिँ नि पार्टीको कार्यकर्ता भएर जे पार्टीले आदेश गर्छ त्यही फलो गर्ने हिसाबले चाहिँ उहाँ हिँड्नु भएको छ। एउटा त यसको तीव्र विरोध संसदमा चाहिँ भइ नै हाल्छ। तर गठबन्धन नेतृत्वको दलहरू भने एमाले कारबाही सिफारिस गरेका माधव नेपाल सहित 14 सांसद मिलेर अर्को दल गठन भइसकेको र नयाँ दल गठनको भएको जानकारी संसदलाई समेत गराइसकेको हुँदा कारबाही गरिरहनु नपर्ने तर्क गरेका छन्। संविधानको धारा 76 को उपधारा 5 बमोजिम सर्वोच्च अदालतले पुनर्स्थापित गर्दा व्याख्या गरे अनुसार यी सांसदहरूलाई यो हुइप लाग्दैन, एकजना स्वतन्त्र हुन्छन् भनिसकेको कारणले कारबाही गर्नु नपर्ने हो भने त्यसको भोलिपल्टै त्यही व्याख्या गरेर गरिदिनु पर्थ्यो। त्यस कारण के हो भने उहाँले निर्णय लिनुभएको जायज नजायज म भन्दिनँ, तर उहाँले जुन ढिलाइ गर्नुभयो त्यो राजनीतिक हिसाबले त्यो उपयुक्त होइन। पार्टीको पत्रलाई व्यवस्था गरेको भन्दै एमाले सांसदहरूले सभामुखलाई नै भेटेर छिटो सूचना निकाल्न सुझाव समेत दिएका थिए। बरु सभामुखलाई अनावश्यक दबाब दिएको भन्दै सत्ताधारी गठबन्धन समर्थित दलहरूले विज्ञप्ति मार्फत आपत्ति समेत जनाए। यस सम्बन्धमा राजनीतिक विश्लेषक परशुराम घिमिरेको धारणा फरक छ। 14 सांसद हटाउन एमाले देखाएको आधार विवादास्पद भए पनि सभामुखलाई सांसदहरूमाथिको कारबाही रोक्ने अधिकार नभएको घिमिरेको भनाइ छ। कार्यनियमावली व्यवस्थापिका सम्बन्धी ऐन र यो चाहिँ यसलाई चाहिँ मध्यनजर गरेर उहाँले त्यो समय कटाउनु भयो र यो हिसाबले अगाडि पनि कारबाही हुन सक्थ्यो। दलले पनि ती सांसदहरूलाई अगाडिदेखि नै कारबाहीको प्रक्रिया गर्न सक्थ्यो। यतिखेर यिनीहरूले चाहिँ दल दर्ता गर्न चाहिँ उपयुक्त सङ्ख्या नपुगोस् भनेर गरिएको कारबाहीलाई सङ्ख्या नपुग्ने स्थिति होला भनेर केही हदसम्म सभामुखमाथि आएको टिका टिप्पणीहरू सान्दर्भिक छ। यो उहाँले चाहिँ यसो गर्नु हुन्थेन भन्ने मलाई पनि लाग्छ। माधव कुमार नेपाल सहित 14 सांसदमाथि गरिएको कारबाहीको पत्र भदौ 1 मा संसद सचिवालयमा दर्ता भए पनि त्यसलाई रोकेर पार्टी विभाजनमा सभामुखले भूमिका खेलेको भन्दै एमाले चर्को विरोध गर्दै आइरहेको छ। यसमा माओवादीले निष्कासन गरेका सांसदहरूको पद रिक्त भएको सूचना केही दिनभित्रै सुनाएका सभामुखले एमालेलाई हटाएका सांसदहरूको पद रिक्त भएको सूचना 12 दिनसम्म पनि मौन बस्नुले सभामुखको भूमिकामा प्रश्न उठेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। सत्तारूढ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीले लिने मन्त्रालयबारे छिटो टुङ्गो लगाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिने निर्णय गरेको छ। काठमाडौँको बोहराटार स्थित वरिष्ठ नेता पौडेलको निवासमा मङ्गलबार बसेको पौडेल पक्षको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले प्रधानमन्त्री देउवाले आफू पक्षलाई दिने मन्त्रालयबारे अझैसम्म स्पष्ट नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेको छ। नेपाली काङ्ग्रेसले कति पाउने र नेपाली काङ्ग्रेसभित्र पनि हामीहरू जुन पक्ष छ त्यसलाई कति दिने भन्ने कुराको अहिले पनि टुङ्गो भएको छैन। आउने अनुहारहरू पनि हेरेर क्षेत्रीय सन्तुलन, जातीय सन्तुलन सबै मिलाएर हामीले दिनुपर्ने चाहिँ दिने, तर सबभन्दा पहिला कतिजना हो भन्ने कुरा नै स्पष्ट हुनुपर्छ भन्नेमै हामी सीमित। पौडेल पक्षले आफ्नो तर्फबाट जातीय क्षेत्रीय सन्तुलन मिलाएर सरकारमा पठाउने निर्णय पनि गरेको छ। बैठकमा सहभागी नेताहरूले पार्टीको आसन्न महाधिवेशनमा आफ्नो पक्षबाट एकजनाले मात्रै सभापतिमा उम्मेदवारी दिने प्रतिबद्धता पनि जनाएका छन्। नेपाली काङ्ग्रेसको कारणले मात्रै भएको होइन, किनभने विभिन्न घटक र संयुक्त सरकार भए हुनाले ती सरकारका विभिन्न घटकलाई सन्तुलन, संयोजन र उनीहरूलाई पनि व्यवस्थापन गर्ने कुरा समय लागेको छ। तर यत्रो लामो समयसम्म अहिलेको चुनौतीपूर्ण राष्ट्रिय परिस्थितिमा सरकारै निर्माण नहुनु चाहिँ नि शोभनीय कुरा होइन, यसलाई राम्रो भन्न सकिन्न।
पौडेल पक्षभित्र 14औं महाधिवेशनमा वरिष्ठ नेता पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताद्वय प्रकाशमान सिंह र डाक्टर शेखर कोइराला सभापतिको आकाङ्क्षी हुनुहुन्छ। नेता केसीले सबै नेताहरूले मिलेर महाधिवेशनमा उम्मेदवारी दिने प्रतिबद्धता बैठकमा जनाउनु भएको बताउनुभयो। क्रियाशील सदस्यता विवादको टुङ्गो लागेसँगै नेपाली काङ्ग्रेस 14औं महाधिवेशनमा जुटेको छ। क्रियाशील सदस्यता विवादको टुङ्गो लागेपछि नेताहरूले उम्मेदवारी घोषणा गर्ने क्रम बढेको छ। काङ्ग्रेसको 14औं महाधिवेशनबाट विशेष गरी नयाँ नेतृत्व र युवा पुस्ताको उदय हुन सक्ने आकलन गरिएको छ। आगामी मङ्सिर 9 देखि 13 गतेसम्म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन काठमाडौँमा हुने निश्चित प्राय भइसकेको छ। क्रियाशील सदस्यताको विवाद टुङ्गेसँगै महाधिवेशन निश्चित प्राय भएको हो। अब भदौ 18 गते वडा अधिवेशन सुरु हुने भएपछि केन्द्रीय स्तरका नेताहरू उम्मेदवारी घोषणा गर्दै जिल्ला दौडमा छन्। काङ्ग्रेसमा नेतृत्वका लागि दर्जन बढी आकांक्षी देखिएका छन्। पदाधिकारीमा नयाँ पुस्ताले उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भइसकेको छ। महामन्त्रीमा गगन थापाले उम्मेदवारीको घोषणा गरिसकेका छन्। विमलेन्द्र निधि र कल्याण गुरुङले सभापतिमा दावी गरेका छन्। पार्टी सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायतका नेताको नेतृत्वमा दावी छ। सर्वेक्षण गर्नुभयो भने पनि पाउनुहुनेछ कि चाहिँ अधिकांश साथीहरू, बहुमत साथीहरू चाहिँ नेतृत्व परिवर्तनको पक्षमा उभिन्छन्। र अर्को इन्ट्रेस्टिङ कुरा, चाखलाग्दो कुरा त के छ भने 60 वर्ष उमेर समूहभन्दा तलका क्रियाशील सदस्यहरूको सङ्ख्या चाहिँ 71% छ। 71% क्रियाशील सदस्यहरू 60 वर्षभन्दा कम उमेरका छन्। त्यो पनि सङ्केत के हो भने चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने सङ्केत हो। त्यसो भएको हुनाले यो महाधिवेशनमा यो मुद्दाले सार्थकता पाउँछ। आसन्न 14औं महाधिवेशनमा पार्टी नेतृत्वको विषयमा आम चासो बढेको छ। काङ्ग्रेसमा विकृतिका कारण पुराना तथा निष्ठावान नेताहरू अहिले सक्रिय राजनीतिबाट टाढा छन्। विगतमा काङ्ग्रेसको किचलोके कारण नेता कृष्णप्रसाद भट्टराई जीवनको उत्तरार्धमा सक्रिय राजनीतिमा थिएनन्। त्यस्तै प्रदीप गिरी, तारानाथ राणाभाट, विपिन कोइराला जस्ता अहिले निष्क्रिय छन्। विचारले बलवान नेताहरू ओझेलमा पर्ने काङ्ग्रेसको नियति नै भइसकेको छ। यस्तो अवस्थामा काङ्ग्रेसको नयाँ नेतृत्व आम चासो बनेको छ। अहिले काङ्ग्रेसमा ठुलो अब के भन्दा 8-10 महिना पछाडि त लगत मुलुक फेरि निर्वाचनमा जाँदैछ। यसले गर्दा काङ्ग्रेसको त्यस्तो खालको सक्षम खालको नेतृत्व आयो भने साँच्ची नै हाम्रो सम्पूर्ण क्षेत्रहरू अस्तव्यस्तता छ। यो अस्तव्यस्ततालाई हामीले एउटा सहजी ढङ्गबाट हामीले लैजान अगाडि बढाउन सक्छौँ र काङ्ग्रेस पनि तपाईँको त्यो ढङ्गबाट निर्वाचनमा गएर काङ्ग्रेसले पूर्ण रूपले चाहिँ युवा नेतृत्व सक्षम, योग्य, नैतिकवान, चरित्रवान र शैक्षिक रूपबाट भएको नेतृत्व आयो भने सरकार भोलि तपाईँको काङ्ग्रेसले बहुमत पनि प्राप्त गर्न सक्छ र त्यो बमोजिम नै काङ्ग्रेस चाहिँ तपाईँको के भन्दाखेरि काङ्ग्रेसले मुलुकको एउटा परिवर्तनको निमित्त अगाडि जान सक्छ भन्ने खालको आम जनताको चासो, आम काङ्ग्रेसजनको चासो छ। देशकै पुरानो र प्रजातान्त्रिक पार्टी काङ्ग्रेसमा आगामी महाधिवेशनमा नयाँ अनुहारले नेतृत्व लिनुपर्छ भन्ने बहस भइरहँदा आन्तरिक प्रतिस्पर्धा पनि बढ्दैछ। निर्धारित कार्यतालिका अनुसार वडा अधिवेशन भदौ 18 गते सुरु हुँदैछ। महाधिवेशनबाट नयाँ र सफल नेतृत्व काङ्ग्रेसका लागि अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। घटनाको भएको 1 महिनापछि दार्चुलाका जयसिंह धामीको घटनामा अनुसन्धान सकेर समितिले छानबिन प्रतिवेदन बुझाएको छ। समितिले बुझाएको प्रतिवेदनमा जयसिंह धामीको बेपत्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीको संलग्नता रहेको देखिएको छ। समितिले एसएसबी माथि छानबिन गरी दोषी उप कानुनी कारबाही गर्ने सुझाव समेत दिएको छ। 2 जवानले तुइन फुकाली दिएको र धामी महाकाली नदीमा खसेको प्रत्यक्षदर्शीले बताउँदै आएका छन्। यद्यपि भारतीय प्रशासनले एसएसबीले गस्ती गरेको स्वीकार गरे पनि तुइन नकाटेको दावी गरेको छ। एसएसबीले तुइन नकाटेको दावी गरे पनि प्रत्यक्षदर्शीहरूले भने तुइन काटिएको बयान सरकारले गठन गरेको छानबिन समितिलाई दिएका छन्।
कल्याण धामी, विक्रम सकेनी र अनिता धामी घटनाको प्रत्यक्ष साक्षी थिए। समितिले मङ्गलबार गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको छ। जयसिंह धामी साउन 15 गते गाउँबाट सदरमुकाम खलङ्गा आउने क्रममा एसएसबीले तुइन फुकालिदिँदा बेपत्ता भएका थिए। सरकारले साउन 17 गते जयसिंहको घटनाबारे अनुसन्धान गर्न गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरेको थियो। प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कडेल, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक हुतराज थापा, सशस्त्र प्रहरी बलका प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ र दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्स्ना भट्ट सदस्य रहेका छन्। माधव नेपाल नेतृत्वको नवगठित नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले बागमती प्रदेशको मुख्यमन्त्रीमा दाबी गर्नुभएको छ। मङ्गलबार नेकपा एमालेका 12 जना प्रदेशसभा सांसदहरूले प्रदेश निर्वाचन कार्यालयमा पुगेर आफूहरू एकीकृत समाजवादी पार्टीमा आबद्ध भएको शनाखत गरेसँगै नेता पाण्डेले मुख्यमन्त्रीमा आफ्नो दाबी रहेको प्रतिक्रिया दिनुभएको हो। हेटौडा स्थित प्रदेश निर्वाचनमा उहाँले 12 जना सांसदहरूले एमाले छाडेर आफ्नो पार्टीमा आएको जानकारी निर्वाचन कार्यालयले गराउन साथ प्रदेश सरकार अल्पमतमा पर्ने र त्यसपछि आफूले मुख्यमन्त्रीमा दाबी गर्ने स्पष्ट पार्नुभयो। भदौ 23 गते त्यहाँको प्रदेश निर्वाचन कार्यालयले नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्ने सांसदहरूको संख्या सार्वजनिक गर्ने बित्तिकै नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने नेता पाण्डेको भनाइ छ। हाम्रो दलमा कतिजना भए यो प्रदेशमा भनेर नाम दिन्छ। त्यो नाम दिइसकेपछि त्यसपछि हामी हाम्रो दलको तर्फबाट यहाँ संसद सचिवालयमा पेश गर्छौँ। हाम्रो दलको यति सङ्ख्या छ र अब हामी नेकपा एमालेमा छैनौँ भनेर हामीले पेश गर्छौँ। त्यसपछि त्यो पेश गरेकै दिनदेखि अहिलेको सरकार अल्पमतमा पर्यो। यो सरकारको अर्को ठाउँ छैन, अर्को मान्छे थपेर अरू सांसद थपेर सरकार अड्याउने कुनै ठाउँ हुँदैन। मङ्गलबार प्रदेश सरकारमा सामाजिक विकास मन्त्री रहेका कृष्ण प्रसाद खनाल सहित 12 सांसदले नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत गराएका हुन्। शनाखत गराउने सांसदहरूमा राजेन्द्र पाण्डे, मुनु सिगदेल, रमा आले मगर, लक्ष्मण लम्साल, वसुन्धरा हुमागाई, माधव पौडेल, वसन्त मानन्दर, पार्वती सिलवाल, कुसुम कार्की, इन्द्रमाया गुरुङ र राजेन्द्र मान श्रेष्ठ हुनुहुन्छ। सरकार बनेको करिब 2 महिना पुग्न लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन नसकेकोले चौतर्फी आलोचना भइरहेको छ। सत्तारूढ गठबन्धन मन्त्री परिषदलाई पूर्णता दिन मन्त्रालय र संख्याको टुङ्गो लगाउन जुटे पनि सफल हुन सकेका छैनन्। मङ्गलबार पनि बसेको बैठकले मन्त्रीमण्डलको टुङ्गो लगाउन सकेको छैन। नेताहरूले भने देशमा दिगो विकास तथा स्थिरता लिएर आउने सरकारको नै निर्माण होस् भनी चाहेका छन्। 2 तिहाईमा बनेको नेकपा एमालेको सरकारले 5 वर्षको कार्यकाल पूरा गर्न सकेन। पछिल्लो समय बनेको गठबन्धन सरकार पनि 1.5 महिना भइसक्यो मन्त्रीमण्डलको भागबण्डामै व्यस्त देखिन्छ। गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चा रहेको यस सरकार पनि अब सत्ता स्वार्थमै लागेको र जनताको नभई आफ्नै झोला भर्न तम्सिएको जनताको गुनासो छ। अब मन्त्रीहरू भनौँ भने अब तपाईँको अहिलेको स्थिति हेर्दाखेरि देशमा चाहिँ अब देशको स्वाभाविक र सुहाउँदो खालको चाहिँ मन्त्रीमण्डल होला जस्तो लाग्दैन हामीलाई। किनभने उनीहरूको चाहिँ अब यो गठबन्धनको उसको लागि हो। गठबन्धनले चाहिँ राम्रो उनीहरूको चाहिँ देशको लागि जनताको लागि कार्यक्रम गर्ने यिनीहरूबाट छैन। यिनीहरूले चाहिँ आफ्नो स्वार्थको लागि मात्रै मन्त्रीमण्डल बनाउने हो। कुनै यिनीहरूको राम्रो सवाद छैन। हामीले चाहिँ प्रत्यक्ष निर्वाचित र समानुपातिक गरेर हामीले 2 थरीकाबाट हामीले चाहिँ मान्छेहरूलाई चाहिँ निर्वाचित गरेर हामीले पठाउने गरेका छौँ। प्रत्यक्ष भन्दा पनि अहिले चाहिँ अब समानुपातिकका मान्छेहरूले चाहिँ पैसाको चलखेल गर्ने र नेतालाई चाहिँ आफ्नो चाहिँ पक्षमा पार्ने, रिजाउने र त्यो मन्त्री खाइहाल्ने। तर त्यो मन्त्री खाने किन भन्नुहुन्छ भने भ्रष्टाचार गर्नका निमित्त मन्त्री बन्ने, जनतालाई चाहिँ केही उपलब्धि नदिने टाइपको मन्त्रीहरू बनेको कारणले चाहिँ हामी अझ पछि धकेलिन्छौँ कि भन्ने चाहिँ एउटा चाहिँ शङ्कै छ।
अबको सरकार जनतासँग प्रत्यक्ष सरकार राख्ने, जवाफदेही, विकासशील र पारदर्शी हुनुपर्ने र भ्रष्टाचार विरुद्ध कडा हुनुपर्ने उनीहरूको अपेक्षा छ। पर्यटनको हिसाबले अब जस्तै धरहरा ठडियो, रानीपोखरी बनियो नि त, त्यो चाहिँ एउटा पर्यटनको पाटो रह्यो हो। त्यही हिसाबले देशका मिनिमम मापदण्डहरूलाई पनि विकास गर्दै लाने र एउटा देशलाई चिनिने वातावरण पनि बनाउनुपर्छ जस्तो लाग्छ। अब सरकारमा चाहिँ जे भए पनि हामीले प्रत्यक्ष विकासको अनुभूति देख्न पाइयोस्। त्यो विकास गर्नका लागि उनीहरूले प्लान चाहिँ एकदम कडा रूपले इम्प्लिमेन्टेसन गर्ने रूपमा पाइयोस् र हरेक कुरा पनि सिस्टममै चलोस्। कसैलाई काखा कसैले पाखा भन्ने होइन, देश र जनताप्रति चाहिँ एकदम उत्तरदायित्व हुनुपर्छ जस्तो लाग्छ। नियम त अहिले पनि नभएको होइन, नियम छ, कानुन छ, नियम छ, सबै छ। कानुन पक्षमा छैन। कानुन नभएकै कारणले चाहिँ यो उनीहरू भ्रष्टाचारीहरू कारबाहीमा नपरेका हुन्। उनीहरूलाई कानुन त्यो नियम नभएर होइन, नियम कानुन नभएर हो। त्यस कारणले यो चाहिँ कानुन गर्ने पक्षको एउटा सक्षम सरकार आउनु पर्यो देशमा। त्यो सक्षम सरकार जहिले आउँछ तैले मात्रै यो कानुन हुन्छ, नत्र यस्तै मात्रै रहन्छ। गठबन्धन सरकारमा विचारमा विविधता भए पनि आधारभूत रूपमा मिल्ने उद्देश्य र एक साझा बिन्दु खोजी अगाडि बढ्नुपर्ने देखिन्छ। जनताले देखेको एक समृद्ध उज्जवल नेपालको सपनालाई पूरा गर्न यस सरकारले देशको संविधान, लोकतन्त्र, अन्तर्राष्ट्रिय भाइचारा सम्बन्धहरूको साथसाथै देशका अन्य प्रणालीहरूलाई एक सही ट्र्याक दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सिमरन लुइटेल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण थलिएका थुप्रै क्षेत्रहरूमध्ये एक हो शैक्षिक क्षेत्र। सरकारले पनि धेरै जोखिम हुने भन्दै सबैभन्दा पहिले विद्यालयबाट नै बन्द गर्न सुरु गर्यो। अहिले पनि अधिकांश विद्यालय बन्द अवस्थामा छन्, तर अब बिस्तारै विद्यालयहरू खोल्नुपर्छ भनेर तयारी स्वरूप स्थानीय तहहरूले कोरोनाका मापदण्ड तोक्दै विद्यालय खोल्न सुरु गरेका छन्। गत भदौ 11 गते सरकारवालासँग गरेको छलफल र भदौ 13 गते बसेको बैठकको निर्णय बमोजिम मंगलबारबाट गोकर्णेश्वर नगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयहरू भौतिक रूपमै सञ्चालनमा आएका छन्। नगरपालिकाले भदौ 13 गते सूचना प्रकाशित गरी विद्यालय खोल्न निर्देशन दिएपछि केही विद्यालयहरूले भने स्वास्थ्य मापदण्ड पूरा गरी विद्यार्थीलाई औपचारिक विद्यालयको पोसाक बिना भौतिक रूपमा कक्षा सञ्चालन गरेका छन्। उनीहरूले कक्षा 8, 9, 10, 11, 12 का विद्यार्थीलाई पढाउन सुरु गरेका छन्। यसलाई प्रभावकारी बनाउनको लागि अहिले 10 बजेदेखि 4 बजेसम्म नै विद्यालय सञ्चालन गरिराखेका छैनौँ। माथि यहाँहरूले पनि हेर्नुभयो, हामीले विद्यार्थीहरूको बसाइको प्रबन्ध मिलाउँदै विद्यार्थीहरूलाई विद्यालयमा साबुन पानीको व्यवस्था गरेर, हात धुने व्यवस्था गर्दै, सेनिटाइजरको व्यवस्था गर्दै अनि कक्षा कोठाहरूमा सेनिटाइज गर्दै त्यसलाई प्रयोग गर्ने व्यवस्था मिलाएका छौँ। हामीले पूर्ण रूपमा सामाजिक भौतिक दूरी कायम गर्दै पूर्ण स्वास्थ्य मापदण्डलाई अपनाउँदै क्लासरुमहरू सेनिटाइज गर्दै कक्षा 8, 9 र 10 लाई चाहिँ विद्यार्थी र शिक्षकहरूको भौतिक उपस्थितिमै विद्यालयमै पढाउने हामीले पनि निर्णय गऱ्यौँ। विद्यालयले त्योभन्दा अगाडि प्यारेन्ट्सहरूसँग पनि मिटिङ बसेर प्यारेन्ट्सहरूको पनि अनुमति लिएर हामीले 8, 9, 10 लाई चाहिँ आजदेखि सुरु गरेका छौँ सर। यस्तै लगभग 1.5 वर्षभन्दा बढीदेखि विद्यालय जान नपाएका विद्यार्थी विद्यालय जान पाएसँगै दङ्ग छन्। अनलाइन क्लास भन्दा भौतिक उपस्थिति नै बढी प्रभावकारी रहेको विद्यार्थी तथा शिक्षक बताउँछन्। फिजिकल क्लास र अनलाइन क्लासमा चाहिँ कस्तो हुँदो रहेछ भने फिजिकलमा हुँदाखेरि चाहिँ अलिकति एउटा एडभान्टेज स्टुडेन्टलाई के भनेदेखि उनीहरूसँग डाइरेक्ट इन्टरेक्सन। अनलाइनमा चाहिँ के हुने भने कहिले कसैको बत्ती हुँदैन, कहिले के हुँदैन हैन। अनि त्यो हुँदाखेरि चाहिँ कहिले को आउँछ कहिले को आउँदैन के, जसले गर्दाखेरि चाहिँ एउटाले पढाइरह्यो, एउटा कन्टेन्ट पढाइरहेछ, बिचरा उसको डिस्कनेक्ट भइदिन्छ कि फेरि आउँछ त्यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि सिकिरहेको स्टुडेन्टलाई अलिकति डिस्टर्बेन्स फिल पनि हुँदो रहेछ। र अर्को कुरा त त्यो त छँदैछ, त्यसलाई त कन्सिडर गर्छ, तर नेटै जोइन नहुनेलाई अलिकति ठुलै समस्या हुँदो रहेछ कि। एकदमै खुसी लागिरहेछ। अब पहिला अनलाइनमा चाहिँ गाह्रो हुन्थ्यो नि त, नआएको कुरा सोध्न नि, अहिले चाहिँ अब
मलाई नि फिजिकल क्लास होस् जस्तै लागिरहेको थियो तर अहिले सरहरूले स्कुल खोलेर एकदमै राम्रो गर्नुभएको छ अनि अब नआएको सानो सानो कुराहरू पनि सोध्न सकिन्छ त्यही भएर गोकर्णेश्वर नगरपालिकाको शिक्षा समितिले भदौ 15 गतेदेखि विद्यालय सञ्चालन गर्न सक्ने भन्दै अनुमति र परिपत्र जारी गरेको भए पनि आन्तरिक तयारी नपुगेको भन्दै केही विद्यालय मंगलबारबाट खुल्न सकेन। हामीले विद्यालयमा गर्नुपर्ने कुराहरू जुन विद्यार्थीहरूलाई क्लासमा राख्दा अपनाउनु पर्ने सुरक्षा सावधानीका उपायहरू त्यसरी क्लासमा शिक्षक जो प्रवेश गर्दा गर्दा उहाँले पनि गर्नुपर्ने कुराहरू विशेष कुरामा हामीले ध्यान दिनुपर्ने भएको हुनाले आज पूर्ण रूपमा हामीले विद्यालयमा शिक्षकहरूलाई बोलाएर कसरी कक्षा सञ्चालन गर्ने त्यसै गरी विद्यालय भित्र प्रवेश गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई कसरी राख्ने भन्ने कुरामा विशेष छलफल गऱ्यौँ र आज हामी पूर्ण रूपमा छलफल गरिसकेपछि भोलिबाट हामी पूर्ण रूपमा विद्यालय सञ्चालन गर्नेछौँ। सबै विद्यार्थीको पहुँचमा इन्टरनेट, मोबाइल, ल्यापटपको सुविधा नहुनु र भएको इन्टरनेट पनि छिटो र भरपर्दो नहुँदा 1.5 वर्षभन्दा बढीको अवधिमा विद्यार्थीको सिकाइ उपलब्धि खस्किएको आकलन गर्न थालिएको छ। शहरका विद्यार्थीहरूले जसोतसो अनलाइनबाट शिक्षा आर्जन गरे पनि ग्रामीण क्षेत्रमा बस्ने अधिकांशको पहुँचमा अनलाइन कक्षा पुगेको देखिएको थिएन। त्यसैले खस्किएको स्तर सुधार्न तथा विद्यार्थीको भौतिक रूपमै पढ्ने चाहनालाई सम्मान गर्न सरकारवाला निकायले स्वास्थ्य मापदण्ड पूरा गरी सबै क्षेत्रका विद्यालय खुलाउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा प्रसन्न ढुङ्गाना। नेपालको तराई क्षेत्रमा आदिवासी थारू समुदायको संख्या उल्लेख्य हुनुका साथै उनीहरूको संस्कृति आफ्नै खालको छ। थारू समुदायको प्रत्येक गाउँमा पौराणिक ऐतिहासिक सम्पदा छन् तर यसको संरक्षण नहुँदा पछिल्लो समय यी ऐतिहासिक सम्पदाको पहिचान गुम्ने खतरा बढ्दै गएको छ। तराईका थारू समुदायको बाहुल्य रहेको सुनसरी लगायतका क्षेत्रमा रहेका ग्रामथान अधिकरणको चपेटामा परेका छन्। थारू समुदायले जन्मदेखि मृत्यु संस्कारसम्मका लागि मान्दै आएको धार्मिक स्थल ग्रामथान पछिल्लो समय विकास निर्माणको नाममा अतिक्रमण बढेको भन्दै स्थानीयले गुनासो गरेका छन्। थारू समुदायको बाहुल्य रहेको सुनसरीमा 60% ग्रामथान केही समय यता अतिक्रमण गरी विस्थापित गर्ने षड्यन्त्र भइरहेको स्थानीयले बताएका छन्। थारू समुदायको धार्मिक पहिचान तथा संस्कृति बोकेका ग्रामथान, पानीघट्टा, गौचरण तथा पोखरी स्थानीय व्यक्ति तथा भूमाफियाले गर्दा सङ्कटमा परेका हुन्। पूजा गर्छ त्यहाँ सबैले, गाउँको मान्छे बासिन्दाले उसलाई पूजा गर्छ त्यहाँ ग्रामथानमै भित्र उसको नामबाट पूजा गर्छ र उसको नाम पनि बोलाउँछ। त्यहाँ यस्तो यस्तो छ, धामी यस्तो छ भनेर नाम पनि बोलाउँछन्। र पहिले त्यहाँदेखि त्यो जग्गा चाहिँ अब यस्तो थियो, अब चौधरीको धेरै धेरै जग्गा भएकोले गर्दाखेरि त्यति अब ग्रामथान पहिले राख्थ्यो होइन। अब यो मेरो जग्गामा राख्नु, मलाई ऊ धेरै छ जग्गा राखिदिन्छु भनेर दिन्थ्यो। अहिले चाहिँ अब त्यो किनकि जग्गा मूल्याङ्कन बढ्दै गयो, अब छेउछाउको सञ्ध्याहरूले अब अलिअलि तातै कम हुँदै जान्छ। अब सबैलाई लोभ लाग्न थाल्यो, त्यसो भए ग्रामथान चाहिँ अलिक सानो सानो हुँदै गयो। परापूर्व कालदेखि खाली तथा ऐलानी जग्गामा ग्रामथान रहेकाले भूमाफिया तथा थान संरक्षकको चासो नहुँदा थान ओझेलमा पर्दै गएको उनीहरूको भनाइ छ। संरक्षणका स्थानीय सरकार सञ्चालन ऐन 2074मा स्थानीय धार्मिक तथा संस्कृति स्थलहरूको संरक्षण गर्ने भनेर प्रष्ट व्यवस्था भए पनि जनप्रतिनिधिले चासो नदिएका कारण सुनसरीको करिब 500 ग्रामथान अधिकरणको चपेटामा परेको सरकारवालाहरूले बताउने गरेका छन्। 500 को हाराहारीमा चाहिँ छ ग्रामथान र त्यही हाराहारीमा झन्झनै के भन्छ त्यसको भन्दा झन्झनै दोब्बर पोखरीहरू छन् होइन। इनार त अब मासि नै गए होइन, अब पानीघट्टा पनि झन्झनै मासि नै गए होइन, अब सांस्कृतिक वन पनि मासि नै गए। ऐलानी जग्गामा स्थापित ग्रामथानहरूको पुनः मर्मत गर्दै पक्की अनि व्यवस्थित भवन निर्माण गरिरहेको रामधुनी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष महेश कुमार चौधरीले बताउनु भएको छ। ग्रामथान सैनी मैनी भयो, मोहनपुर भयो, डुमरिया भयो, भाँतगाउँ भयो, विभिन्न ठाउँमा ग्रामथानाहरू छन् र त्यो संरक्षण भएको अवस्था थिएन र त्यो हामी जनप्रतिनिधि आइसकेपछि त्यो ग्रामथान जीर्ण अवस्थामा रहेको ग्रामथानाहरूलाई घेराबेरा मर्मतदेखि लिएर हामी सम्पूर्ण हामीले सक्ने कामहरू गरिरहेका। यस्ता पौराणिक महत्त्व बोकेका धार्मिक तथा सांस्कृतिक स्थलहरूको पहिचान गरी संरक्षण गर्न 3 तहको सरकारले पहल गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। डडेलधुराको एक विद्यालयमा विद्यार्थीहरूले कृषिको अध्यापनसँगै खेती पनि गरिरहेका छन्। जिल्लाको गन्यापधुरा गाउँपालिका 1 मा पर्ने सरस्वती माध्यमिक विद्यालय भत्काडामा अध्ययनरत विद्यार्थीहरूले कृषि खेतीसँगै पढाइ खर्च जुटाइरहेका छन्। डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 मा रहेको सरस्वती माध्यमिक विद्यालयमा कृषि उत्पादन सुरु भएको छ। बाली विज्ञानका विद्यार्थीलाई प्रयोगात्मक अध्यापनका लागि विद्यालयमै कृषि खेती थालिएको छ। विद्यार्थीहरूले यसबाट ज्ञान आर्जनसँगै आम्दानी पनि गरिरहेका छन्। आम्दानीको 50% विद्यालय र 50% विद्यार्थीहरूले प्राप्त गर्नेछन् भने उत्पादन, वितरण तथा बिक्री सबै विद्यार्थीहरूले गर्ने गरेका छन्। विद्यार्थीको फाइदा भन्नेपछि के हुन्छ भन्दाखेरि हामी चाहिँ बाजुरा जिल्लाबाट मै आएको छु नि, एउटा चाहिँ सिप सिक्न आएको हो क्या। खास मेन उद्देश्य भनेको यसको सिप सिकाउने उद्देश्य हो क्या। सिप सिकाएर आत्मनिर्भर बनाउने, कृषिको उद्देश्य नै त्यही हो कि आत्मनिर्भर बनाउने उद्देश्य। त्यही भएर यो चाहिँ आत्मनिर्भर बनाएको छ। एउटा चाहिँ मान्छेले चाहिँ सिप सिकेर चाहिँ दक्ष बन्छ, एउटा चाहिँ आय आर्जनको बाटो चाहिँ अपनाउँछ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन देखिएको छ। 5 वटा प्लास्टिक टनेल बनाएर विद्यालयमा टमाटर, बान्टा, मुला तथा विभिन्न जातका बिरुवाका नर्सरी समेत निर्माण गरिएको छ। विद्यार्थीलाई आधुनिक तरिकाबाट खेती गर्न, नयाँ प्रणालीको विकास गर्ने, रोगकिराको व्यवस्थापन तथा उत्पादनलाई बजारसम्म पुर्याउने ज्ञान दिइन्छ। उत्पादन भन्दा नि बढी इम्पोर्टेन्ट भनेको अहिले मार्केटिङ छ। बुझ्ने आउने विषय भनेको पैसा कमाउने विषय भनेको पैसा कमाउने बाटो भने चाहिँ एउटा मार्केटिङको बाटो छ। सबै काम भने चाहिँ विद्यार्थीले आफैले गर्छन्। कुन रेटमा चाहिँ दिने, कुन भाउमा चाहिँ दिने, कुन बेला चाहिँ उत्पादन गर्दा चाहिँ अलि इफेक्टिभ हुन्छ, बढी मूल्य पाइन्छ, त्यस्ता खालको कमोडिटी छानेर चाहिँ लगाउने। सँगसँगै भने चाहिँ त्यसको ज्ञान भयो, त्यसमा लाग्ने रोग किराको व्यवस्थापन सम्बन्धी भयो। यी सबै ज्ञानलाई चाहिँ हामीले एज अ विद्यार्थीलाई दिने। 3 वर्षे कृषि र 18 महिने कृषि विज्ञान विषय यस विद्यालयमा अध्यापन भइरहेका छन्। हामीले 3 वर्षे डिप्लोमा तह बाली विज्ञानतर्फको फ्याकल्टी सञ्चालनमा रहेको छ र हामीले डडेलधुरा जिल्लामै एकदमै उत्कृष्ट व्यवस्थापन र उत्कृष्ट प्रयोगात्मक कार्यलाई चाहिँ अभ्यासलाई चाहिँ बढीभन्दा बढी हाइलाइट गरेर यो कृषि क्षेत्रमा चाहिँ यहाँको स्थानीय भूगोल, स्थानीय भूमि पनि कृषि क्षेत्रका लागि पनि एकदमै उत्कृष्ट रहेकाले हामी यो कार्यलाई, यो डिप्लोमा लेभल कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउने एकदमै हामी चाहिँ एकदम इन्थुजियास्म छौँ। नयाँ छात्रावास समेत निर्माण गरेको विद्यालयमा भौतिक संरचना पूर्ण छन्, तर विद्यालयमा निजी स्रोतका शिक्षकलाई तलब दिन भने कृषिबाट भएको आम्दानी प्रयोग गर्न परेको शिक्षकको गुनासो छ। माउन्टेन टेलिभिजन एसडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कृषि उत्पादनको प्रचुर सम्भावना भए पनि नेपाल परनिर्भरताको कहाली लाग्दो अवस्थामा भारतीय उत्पादनले नेपालका बजारमा जमाइरहेको आधिपत्य तोड्नै पर्ने विश्लेषण। सभामुख सापकोटाले राजनीतिलाई कुबाटोमा हिँडाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन आयोग समेत संविधान र कानुनको राजमार्गमा हिँड्न छाडेको ठहर। क्रियाशील सदस्यता विवादको टुङ्गो लागेसँगै काङ्ग्रेसमा महाधिवेशनको चहल पहल सुरु। उम्मेदवारी घोषणाको क्रम जारी। नेतृत्व र युवा पुस्ताको उदय हुन सक्ने आकलन। दार्चुलाका जयसिंह धामीको घटनाका लागि गठित छानबिन समितिले बुझायो प्रतिवेदन। भारतीय सीमा सुरक्षा बल एसएफजीको संलग्नता रहेको उल्लेख। बागमती प्रदेश सभामा 12 जना सांसदद्वारा नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको दाबी। अमेरिकी सेना फिर्ता भएसँगै अफगानिस्तान स्वतन्त्र र सार्वभौम मुलुक भएको तालिबानको दाबी। अमेरिकी सेना फिर्ता हुनु ऐतिहासिक क्षण भएको तालिबान प्रवक्ता मुजाहिदको भनाई। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेटको उपाधि विजेताले 50 लाख पुरस्कार पाउने। उपविजेताका लागि 15 लाख रुपैयाँको व्यवस्था।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।